नमस्कार। ओपीटीआई यूट्यूब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको 15औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी केस स्टडी मेथड अर्थात् घटना अध्ययन प्रक्रियाका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रमलाई अगाडि लैजाउँ। सञ्चार अनुसन्धानमा घटना अध्ययन अर्थात् केस स्टडी भरपर्दो, विश्वसनीय र पर्याप्त सूचना प्राप्त गर्न सकिने तथ्याङ्क सङ्कलनको तरिका मानिन्छ। यस विधिबाट सूचनाको सङ्कलन गर्दा घटनाको सम्पूर्ण तहको बारेमा ज्ञान हासिल गर्न सकिन्छ। घटना अध्ययन कुनै एउटा व्यक्तिको मात्र नभएर कुनै एउटा व्यक्ति वा घटना प्रकृतिका बारेमा गरिने सम्पूर्ण पात्रको अध्ययन हो। यस अध्ययनमा कुनै पनि अध्ययनको शीर्षकलाई व्यक्तिगत एकाइ मानिन्छ र त्यससँग सम्बन्धित सम्पूर्ण पक्षहरूको अनुसन्धान गरिन्छ, जस्तो कि परिवार, विवाह, सम्बन्ध विच्छेद, बाल अपराध, वेश्यावृत्ति, शहरीकरण वा कुनै पनि विकास निर्माणका कार्यलाई व्यक्तिगत एकाइ मानेर अध्ययन गर्न सकिन्छ। उदाहरणको रूपमा वेश्यावृत्तिका बारेमा अनुसन्धान गर्दा सम्बन्धित पक्षको व्यक्तिगत अध्ययन, उसको समाज, परिवार, छिमेकी, सङ्गत, शिक्षा, प्रभाव, मनोवृत्ति, उसको जीवन, इतिहास, आर्थिक, सामाजिक, राजनैतिक परिवेश आदिबारे सूक्ष्म अनुसन्धान गरी तथ्य सङ्कलन गरिन्छ। यसैले कुनै पनि घटनाको बृहत अध्ययन गरी सूचना सङ्कलन गर्ने विधिलाई घटना अध्ययन भनिन्छ। यस प्रकारको अध्ययनबाट व्यक्तिको व्यक्तिगत समस्यादेखि सामुदायिक समस्याका कारणहरू खोज्ने, प्रवृत्ति अध्ययन गर्ने तथा सैद्धान्तिक मान्यतालाई परीक्षण गर्न सकिन्छ। विलियम गुडी एन्ड पीके हेटले मेथड इन सोसल रिसर्च 1952 को आफ्नो पुस्तकमा स्पष्ट परिभाषा दिँदै भनेका छन्, केस स्टडी इज एन अप्रोच व्हिच भ्युज एनी सोसल युनिट एज अ होल भनेर परिभाषित गरेका छन्। घटना अध्ययन एउटा यस्तो विधि हो जसले कुनै पनि सामाजिक एकाइलाई समग्र मानेर अध्ययन गर्दछ। आउनुहोस् घटना अध्ययनका चरणहरूका बारेमा छलफल गरौँ। सुरुमा सेलेक्सन अफ केस अध्ययन शीर्षक छनौट, त्यसपछि सेलेक्सन अफ स्टडी मेथड अध्ययन विधिको छनौट, सेलेक्सन अफ स्टडी एरिया एन्ड मेक क्वेसन्स अध्ययन क्षेत्रको छनौट र प्रश्नावली निर्माण, मेक हाइपोथेसिस परिकल्पना निर्माण, बी क्लियर अफ डेटा कलेक्सन तथ्याङ्क सङ्कलन गर्ने तरिकाबारे स्पष्ट हुने र एनालाइज द कलेक्टेड डेटा तथ्याङ्कको विश्लेषण र विवेचना गर्ने, अनि त्यसपछि अन्तिममा जेनरलाइज कन्क्लुजन्स निष्कर्षलाई सामान्यीकरण गर्ने भनेर यसरी अध्ययनको चरणहरूलाई छुट्याइएको छ। घटना अध्ययनको विधिलाई अध्ययन अनुसन्धानमा सजिलो बनाउनको लागि दुईवटा विधिमा विभाजन गरिएको छ। औपचारिक घटना अध्ययन औपचारिक विधिको स्रोतहरूमा अन्तर्वार्ता एवं अवलोकन हुन सक्छन् भने अनौपचारिक विधिमा स्रोतहरूमा डायरी, पत्र, जीवन इतिहास, दस्तावेज इत्यादि हुन सक्छन्। सञ्चार विज्ञहरूमा डायरी, पत्र, जीवन इतिहास, दस्तावेज इत्यादि हुन सक्छन्। सञ्चार विज्ञहरूले घटना अध्ययन विधिका विभिन्न किसिमका गुण तथा अवगुणहरू हुन्छन् भनेका छन्। श्रोताहरू, आजको बसाइमा हामीले केस स्टडी मेथड अर्थात् घटना अध्ययन प्रक्रियाको बारेमा चर्चा गऱ्यौँ। आगामी बसाइमा पनि आम सञ्चार र पत्रकारितासँग सम्बन्धित विषयहरूका बारेमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।